नमस्ते, एउटा उखान छ नि, घुमी फिरी रुम्जा ढार। फेरि म आइपुगेको छु यही लाहुरेहरूको सहर पोखरा, अनि यही विषय सालमी डाँडा, अनि त्यही सालमी डाँडासँग जोडिनु भएका व्यक्तिहरूसँग कुराकानी। यतिखेर म कुरा गर्न गइरहेको छु डाक्टर चन्द्र बहादुर गुरुङजीसँग। उहाँ गेसोका संस्थापक महासचिव पनि हुनुहुन्छ र पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष पदम गुरुङका अति नै मिलनसार, अति नै मिल्ने साथी मात्र होइन, उहाँहरू एक एक गाउँले पनि हुन्छ। तर अहिले केही समयदेखि उहाँहरूको बाटो अलग भइरहेको विषयमा केही समय अगाडि हामीले देखाएका थियौँ भने आज पनि त्यस्तै छ। पदम गुरुङजीले अहिले चन्द्रबहादुरजीको विरुद्ध या सालमी डाँडाको विरुद्धमा अदालतमा मुद्दा दायर गर्नुभएको छ कि अहिले सालमी डाँडाको काम रोकियोस्, उहाँलाई पुनः अर्को पटक अर्को अध्यक्ष कायम नहुन्जेलसम्म कसैले पनि अध्यक्षको जिम्मेवारी पुरा नगर्नु अथवा नलिनु भन्ने विषयमा सुनेर हामी आएका छौँ। उहाँसँग के कुराकानी हुन्छ डाक्टर साहब? अब भन्न त हुने होइन, यो तपाईँहरू सबै चिज बाँडीचुँडी मिलिजुली गरिराख्नु भएको, पछिल्लो समय तपाईँहरू दुईजना बिचको अलिकति कामकै विषयमा व्यक्तिगत तपाईँहरूको राम्रै होला। अहिले मैले सुन्नमा आयो तपाईँलाई अहिले कुनै किसिमको मुद्दा दायर भएको छ अरे तपाईँको पूर्व अध्यक्ष अनि तपाईँको एकदमै मिल्ने साथीबाट, के हो खासमा त्यो, सही हो कि होइन? उहाँले मुद्दा दिइसक्नु भएको छ। मुद्दा दिने क्रममा चाहिँ फेरि स्टे अर्डर पनि गर्ने खालको त्यस्तो खालको कुराहरू पनि उहाँ अदालती उसमा गइरहेको छ है। तर मलाई दुःख लाग्छ, मैले खानेपानीको उद्घाटनको दिन पनि मैले भनेको थिएँ, तपाईँ केही कुरा भए आउनुहोस्, हामी सँगै बसौँ। उहाँले मुद्दा चाहिँ के विषयलाई केन्द्रित गरेर के को स्टे अर्डरको लागि गर्नुभएको? मुद्दा चाहिँ खास के हो भने उहाँलाई हामीले पटक पटक बोलायौँ। पटक पटक बोलायौँ किन भन्दाखेरि चाहिँ नेपाल सरकारले सहयोग गरिसकेपछि हिजोसम्म लाहुरेले चाहिँ 20 करोड उठाएर खर्च भएकोमा होइन 5-6 जनाको बिचमा जुन त्यो पैसा चाहिँ उहाँले चलाउनु भयो, त्यस बेलामा कहीँ पनि एकाउन्टेबिलिटी गर्नु परेन, कहीँ पनि देखाउनु परेन होइन। तर नेपाल सरकारले जब पैसा दिन थालेपछि तपाईँहरूको आधिकारिक व्यक्ति को हो, तपाईँहरूको आधिकारिक संस्था के हो भन्ने कुराहरू आयो। आइसकेपछि हामीलाई काम गर्न गाह्रो भएपछि 5 करोडको काम र खानेपानीको 50 लाखको काम एकैसाथ सुरु भएपछि हामीले त्यसको लागि चाहिँ पदम दाईले चाहिँ धेरै अनुनय विनय गर्यौँ, तपाईँ आउनुहोस्। उहाँको खास खास मान्छेहरूले पनि हामीले भन्यौँ, हर्कबहादुर पुन होइन, टिका पुन, पुरन्दोज गुरुङ, त्यस्तै गरेर हाम्रो तारापति दाई भयो, दिवाकर सुवेदी हाम्रो हेड सर हुनुहुन्छ, उहाँहरू मार्फत हामीले बोलायौँ होइन, आउनुहोस् तपाईँ कुरा गरौँ भनेर भन्यौँ। तर आउनु भएन, नआउँदा नआउँदै कस्तो भयो भन्दाखेरि परिस्थिति के हो भने हामीले खानेपानीमा पनि उहाँलाई बोलायौँ, उहाँ आएर सभापतिको सभापति त उहाँ हुनुहुन्थ्यो गोर्खा स्मारक ट्रस्टको, उहाँ आइदिएको भए त्यो दिन समस्या समाधान हुन्थ्यो, किनभने हामीले जङ्गबहादुरजीलाई चाहिँ कार्यवाहक सभापति पनि बनाएको थियौँ होइन, उहाँको अनुपस्थिति, उहाँ नआएको हुनाले उपाध्यक्ष भएको कारणले, अनि उहाँ नआएपछि चाहिँ त्यो सभा चल्दै थियो। त्यो दिन उहाँलाई हामीले चिठी नै काटेर बेलायतको जस्तो रिकर्ड डेलिभरी गरेर नै हामीले पठायौँ, पठाइसकेपछि पनि उहाँ आउनु भएन। नआएपछि चाहिँ जङ्गबहादुर उपाध्यक्ष जुन हुनुहुन्थ्यो, कार्यवाहक अध्यक्ष हामीले बनाइसकेका थियौँ नियमअनुसार, अनि उहाँको अध्यक्षतामा हामीले सभा गऱ्यौँ। गरिसकेपछि उहाँलाई हामीले पटक पटक बोलाउँदाखेरि पनि नआएपछि अनि हामीले उहाँलाई ट्रस्टको अध्यक्षको गद्दीबाट पच्युत गर्न हामीले कारवाही गऱ्यौँ होइन। गरिसकेपछि चाहिँ पच्युत पनि हुनुभयो, भइसकेपछि अहिले आएर उहाँले सायद त्यो पत्याउनु भएको थियो होला पच्युत हुन्छ भनेर, उहाँले जहाँ पनि केही भन्थ्यो भने अध्यक्ष पनि मै हुँ, सचिव पनि मै हुँ, तपाईँसँग अस्ति नै उहाँको घरमा भएको त्यही भन्नुभएको छ होइन, सबै कुरा मै हुँ, त्यसो भएकोले मलाई कसले निकाल्ने भन्ने कुरा गर्नुभएको थियो। तर आज त बडो कस्तो दुःखको कुरा अथवा सुखको कुरा के भनौँ, उहाँ आफैले चाहिँ बल्ल निस्केको महसुस गर्नुभएको जस्तो छ, नत्र भने योभन्दा अगाडि उहाँले चाहिँ कहिले पनि सबै चिज मै हुँ भन्नुहुन्थ्यो। र एउटै मात्रै कुरा के भने, उहाँलाई निष्कासन गर्नुपर्ने खास कारण उहाँले चाहिँ सरकारी कामहरूमा हामीले एउटा डिमार्केसन गर्न सकेनौँ क्या, नेपाल सरकारसँगको र अरू विदेशी दातृ संस्थाहरूसँग हाम्रो जुन नेगोसिएसन हुन्छ त्यो नेगोसिएसन हुँदाखेरि औपचारिक रूपमा हामीले काम गर्न सकेनौँ। जस्तो उदाहरणको लागि तपाईँलाई म के दिन्छु भने, हामीले चाहिँ त्यो 300 रोपनीको जग्गा भनेको छ होइन, अहिले चाहिँ हाम्रो समाधिले चर्चेको 300 रोपनी जग्गामध्ये
कति हाम्रो हो भन्ने कुरा त अब त ल्याउनु पऱ्यो. ल्याउँदाखेरि चाहिँ डिएफओ कार्यालय स्याङ्जाले चाहिँ त्यसलाई चाहिँ नापी गर्नुपर्छ. नापी गर्ने बेलामा चाहिँ कसको तर्फबाट गर्ने त भन्दाखेरि गोर्खा स्मारक ट्रस्टको चेयरम्यान त उहाँ हुनुहुन्छ, अनि त्यसैमा बाधा परिरहेको छ. ए तपाईँ आउनुहोस्, यो काम गर्नुहोस्, तपाईँ हाम्रो सर्वे सर्वा हुनुहुन्छ, आउनुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँले हुन्छ मात्रै भन्नुहोस् होइन, हामी तपाईँको पछि हिँड्छौँ भनेर भन्दा भन्दै पनि उहाँ आउनु भएन. त्यसले गर्दा बाध्य भएर हामीले चाहिँ कारवाही गर्नु पऱ्यो, जसको कारणले उहाँ चाहिँ निष्कासित हुनुभयो. यसरी चाहिँ उहाँ निष्कासित हुनुभयो. उहाँलाई निष्कासन गरेको कुरामै उहाँलाई चाहिँ चित्त नबुझेर अहिले के तपाईँहरूलाई चाहिँ स्टे अर्डरको चाहिँ अदालतमा चाहिँ उहाँले चाहिँ स्टे अर्डरको कहिले दायर गर्नु, उहाँले दायर गर्नुभएको लगभग 20-25 दिन भएको छ. तपाईँलाई कुनै पत्र आएछ अदालतमा? आइसकेको छ सबै. तपाईँहरूसँग यहाँ पत्र अहिले यहाँ त छैन तर घरमा छ. के लेखिएको छ पत्रमा? पत्रमा त्यही हो, उहाँलाई चाहिँ उहाँले चाहिँ खास गरेर म माथि नै आरोप लगाउनु भएको छ होइन, केही विदेशीहरूको इसारामा र मलाई अरूलाई उस्काएर चन्द्रबहादुर गुरुङले यो काम गरेको छ, मलाई निष्कासन गर्ने काम गरेको छ भन्ने कुरा उहाँले गर्नुभएको छ. अब के हुन्छ त? अब अदालतमा निर्णय के हुन्छ त्यो म भन्न सक्दिनँ होइन, तर एउटा कुरा के हो भने शाश्वत सत्य के हो भने जब हामीले पानी खुलायौँ नि त्यहाँको स्थानीय जनतालाई, हिजो 7 वर्षदेखिबाट सालमी डाँडामा जुन गोर्खा प्रोजेक्ट बन्दै थियो त्यसको खासै त्यति साह्रो चासो थिएन है, त्यसले जनताको कुनै पनि सेवा सर्भ गरिराखेको थिएन. तर खानेपानी आएपछि म पनि एकदम छक्कै लाग्यो कि स्थानीय जनताहरूले यति खुसी भयो. वास्तव हिजोसम्म सालमी डाँडा के हो अथवा यो बनोस् नबनोस् त्यो मतलब थिएन है, तर अहिले उनीहरूको कस्तो अनुभूति हुन थाल्यो भनेदेखि सालमी डाँडा बन्नुपर्छ किनभने हामीले पानी खान पनि पायौँ होइन भनेर उहाँहरू चाहिँ एउटा पक्ष सकारात्मक कुरा छ. अहिले उहाँको भनाइ चाहिँ के छ त? मुद्दाको उहाँको प्रक्रिया के हो खासमा? कि सालमी डाँडा रोक्नु पऱ्यो? उहाँको चाहिँ के हो भने गाउँको मुखिया जस्तो हो उहाँ है, मैले नै यो आन्दोलन गरेको हो, मै नै सर्वे सर्वा हुनुपर्छ भन्यो. र हरेक वर्षको 27 नोभेम्बर आउँदै नहुने किनभने 27 नोभेम्बरको दिन उहाँले एकुण्ड काम गर्नै पर्ने, र हरेक साल के भन्ने भन्दाखेरि चाहिँ म सालमी डाँडाको उद्घाटन गर्छु भन्ने, तर काम केही पनि भएको छैन ग्राउन्डमा. त यो भन्नुको खास कारण के भने छिटो छिटो चाहिँ उद्घाटन जस्तो सुकै होस्, हाम्रो गाउँघरमा हुन्छ नि देउरालीलाई पूजा गर्ने भने जस्तै 2-3 वटा ढुङ्गा राखेर भए पनि गऱ्यो भनेदेखि पदमबहादुरले गऱ्यो भने उहाँ देखाउन खोज्नुहुन्थ्यो होइन. त्यो कुरो त अब अझै पनि मलाई जहाँसम्म लाग्छ 2 वर्षभन्दा अगाडि चाहिँ हामी उद्घाटन गर्न सक्दैनौँ कुनै पनि हालतमा, पैसा जतिसुकै ओहिरिए पनि, किनभने त्यसको चाहिँ मेच्युरिटी पिरियड हुन्छ होइन. त्यसैले पदमबहादुरले जुन किसिमको अहिले मलाई दुःख के लाग्छ भनेदेखि पदमबहादुरले जुन किसिमको रोल खेल्नुभयो नि खानेपानीमा, उहाँले कतिवटा रोल खेल्नुभयो, एउटा कुरा यो खानेपानीको चाहिँ सिफारिस नदिनु, म चाहिँ गोर्खा ट्रस्टको अध्यक्ष हुँ होइन, मलाई नसोधिकन यिनीहरूले यस्तो काम गर्यो. 5 करोडको कुरा एकातिर मैले ल्याएको भन्नुहुन्छ, अर्कोतिर 5 करोडको कुरा फेरि मलाई थाहै नदिकन. मुद्दाको प्रक्रियामा अहिले अदालतले तपाईँलाई के भनेको छ? अहिले काम केही समयको लागि अब 20 होइन त्यो भइसकेको छ होइन, काम रोकिसक्नुभयो. काम रोक्ने भन्नाले अब कागजी कारवाहीको कुरा मात्र हो होइन, त्यहाँ हुने काम चाहिँ काम भइरहेको छ, सबै कुरा भइरहेको छ. तपाईँहरूलाई काम सालमी डाँडाको परियोजना अझै रोक्नुहोस्? परियोजना होइन, हामीले चाहिँ अध्यक्षको नाताले चाहिँ काम नगरोस् भन्ने मात्रै छ. उहाँलाई पनि त्यो लागु हुन्छ, फेरि हामीलाई मात्रै होइन त्यो लागु, त्यस कारणले उहाँ त अहिले टोटल्ली बन्द गर्ने ठाउँमा हुनुहुन्छ. त्यो छ, उहाँले आफ्नो सम्मान अथवा आफ्नो पोजिसन अथवा आफ्नो चाहिँ क्षेत्राधिकार नपाएरै गर्नुभएको भने तपाईँ भन्नुहुन्छ? त्यसो त नभनौँ है, कि तर त्यसो गर्नु उहाँले आफैले सुरु गरेको परियोजना होइन. उहाँमा एउटा दम्ब के भयो भन्दाखेरि चाहिँ मैले नै यो सबै गरेको हुँ है, आन्दोलन पनि मैले गरेको, यो पनि मैले गरेको, सारा चिज मैले गरेको हुँ भनेर गोपाल शिवाकोटीलाई निकालेको पनि मै हुँ, युवराज सङ्ग्रहलाई निकालेको पनि मै हुँ, डाक्टर ओमलाई निकालेको पनि मै हुँ भन्दै गएपछि अहिले फेरि उहाँलाई निकालेको को हो त्यो त अब जनताले चाहिँ बुझ्लान् भोलि गएर, गोर्खा भूभहरूले पनि बुझ्लान्. होइन अब प्रोसेस चाहिँ जेसुकै होस् होइन, तर उहाँको ग्राउन्डमा कोही पनि छैन है, अदालतले के निर्णय गर्छ हामी पनि हेर्छौँ, किनभने हामी त सदस्य छौँ, उनको पालामा चाहिँ सदस्य बाँडेकै थिएन होइन, हामीले सदस्य बाँडिसक्यौँ होइन. अहिले हाम्रो चाहिँ 25-30 जना चाहिँ साधारण सदस्य भइसकेको छ, त्यो साधारण सदस्यले अब फेरि हामी फेरि बोलाउँछौँ
होइन ल आउनुहोस् भन्छौँ त्यो सा किनभने त्योभन्दा अगाडि त कहिले पनि साधारण सदस्य पनि छैन, ब्याङ्क पनि छैन, केही पनि छैन। त्यस कारणले त्यस्तो अवस्थामा भइरहेको थियो। अहिले हामीले साधारण सदस्य बाँडिसक्यौँ, अब अदालतले जेसुकै भने पनि त्यो साधारण सदस्यको उहाँले फेस गर्नुपर्छ, उहाँको ग्राउन्डमा कोही होला जस्तो मलाई लाग्दैन। त्यही हो कुरा। तपाईँले के तयारी गर्नुभएको छ अदालतको डिफेन्सको? डिफेन्समा त हामीले सबै कुरा दिइसक्यौँ, यो यो कारणले हो। उहाँलाई हामीले निष्कासन गरेको चार पाँचवटा कारण छ। एउटा, छ वर्ष सात वर्षसम्म त्यति ठुलो गोर्खा स्मारक ट्रस्टको ब्याङ्क छैन। मैले यो कुरा भन्दाखेरि मान्छेहरू दङ खाए है कि ब्याङ्क नहुने कस्तो खालको संस्था। त्यस्तो त गेसोको तिस वर्षदेखि नै छैन। त्यो पनि हो होइन, एउटा त्यो छैन होइन। अर्को चाहिँ साधारण सभा अथवा बैठक भन्ने छैन। सालको एकचोटि के हुन्छ भनेदेखि नियमअनुसार नवीकरण गर्नुपर्ने भएको हुनाले त्यो कागजमा मात्रै हुन्छ। त्यसको न त्यो साधारण सदस्य बाँडेको छ न के गर्यो केही पनि छैन। त्यस्तो अवस्थामा छ। त्यस कारणले उहाँलाई हामीले चार्ज लगाउँदाखेरि तिनै कुराहरू लगायौँ। अर्को कुरा हामीले सहज, उहाँले चाहिँ यो पदमा बसेर हामीले सहज गरिदिनु भएन होइन। त्यसो भएको हुनाले र हामीले उहाँलाई तिनवटा पत्र चाहिँ हामीले पठाइसकेका थियौँ आउनुहोस् भनेर। त्यसको पनि उहाँले चाहिँ अवज्ञा गर्नुभयो, आउनु भएन। अनि यिनै कारणले गर्दाखेरि चाहिँ उहाँलाई सबभन्दा ठुलो कुरा त हामीले के भने नेपाल सरकारसँगको जुन काम छ नि, र हिजो त लाउरेहरूले दिएको पैसा उसले जे गरे पनि हुन्थ्यो होइन, अब त एकाउन्टेबिलिटी चाहियो। अनि सहरी विकासले होइन, पर्यटन मन्त्रालयले के भन्छ भने तपाईँहरूको को हो त आधिकारिक व्यक्ति, अब हामीले तपाईँहरूसँग काम गर्नुपर्ने को त भन्दाखेरि उहाँ गएर काम पनि गर्नुहुन्न, उहाँको सिङ्गल मान्छे हुनुहुन्छ फेरि है, जतिखेर पनि मै मात्रै हुँ भन्नुहुन्छ। त्यस कारणले यिनै कारणले गर्दाखेरि उहाँलाई हामीले बाध्य भएर अब यसलाई कसरी बुझ्ने, जस्तो करोडौँ रुपियाँ सालमी डाँडाको लागि पनि उठाएको छ, त्यसको हिसाब किताब जस्तो भनौँ 15 लाखदेखि 50 हजारसम्म दिने छ, अब उहाँले के सोच्ने त? अब यसमा जवाब कोसँग माग्ने, दाजुसँग माग्ने कि पटनजीसँग माग्ने कि अथवा गेसोसँग माग्ने कि अथवा गेसोका वर्तमान अध्यक्ष कृष्णबहादुर राईसँग माग्ने, कृष्ण कुमार राईसँग माग्ने? अब यस्तो छ, गेसोको इतिहास दुई ठाउँमा बाँडियो है, इतिहासै बाँडियो। कस्तो इतिहास बाँडियो भन्दाखेरि चाहिँ 19 सेप्टेम्बर 2000 पदमबहादुर चाहिँ गेसोको सभापति हुनुहुन्थ्यो है। गेसोको सभापति जुन बेलामा उहाँले छोड्नुभयो त्यो बेलादेखिबाट कृष्णकुमार राईले पनि सालमी डाँडा छोड्नुभयो, त्यो त हामीले पहिले कुरा गरिसक्यौँ हगि। त्यस कारणले एउटा डिमार्केसन के भयो भन्दाखेरि चाहिँ पदमबहादुरको पालामा, कृष्णकुमार राई उपाध्यक्ष भएको पालामा जे जति पैसाहरू उठ्यो अब त्यही पालामा गएर गाँसियो, अब कृष्णकुमारतिरको होइन। किनकि कृष्णकुमारको इतिहास भनेको अब उहाँको चाहिँ छुट्टै छ अहिले है, यो सालमी डाँडाको एजेन्डा छोडेर गइसकेपछि उहाँको चाहिँ अर्कै छ होइन। त्यसो भएको हुनाले यो एकदम बिल्कुलै फरक चिजमा चाहिँ गेसो दुई भागमा बाँडियो। एउटा चाहिँ पहिला सबै समूह भएको गेसो थियो पदमबहादुरले सभापति गरुन्जेल, पदमबहादुरले सभापति छोडिसकेपछि गेसो दुई भागमा बाँडियो। एउटा चाहिँ सालमी डाँडा बनाउने गेसो भयो, अर्को चाहिँ सालमी डाँडा नबनाउने गेसो भयो होइन। अब कृष्णकुमार राईलाई पनि हामीले कुन बेलामा अविश्वासको प्रस्ताव राखेर हामी उसलाई पनि फालिदिन्छौँ। ओहो, योजना त धेरै लामो छ त डाक्टर, कुरा बुझ्नुभयो? किन फालिदिन्छौँ भने उहाँहरूको कुनै सदस्य पनि केही पनि छैन। कानुन त गेसोको गेसो ललितपुरबाट दर्ता गराएको, मैले नै गराएको हो त्यो होइन। दर्ता गराएकोमा अहिलेसम्म साधारण सदस्य इस्यु भएकै छैन। तपाईँ यस्तो वन्डरफुल सुन्नुहुन्छ जसको साधारण सदस्य छैन। त्यत्रो वर्ष त हजुर पनि त्यही हुनुहुन्थ्यो नि, महासचिव पनि तपाईँ नै हो संस्था होइन, सबै अरू साथीहरूलाई ब्लेम लाउनु होइन, भएन तर हुन्छ। किन हुन्छ भनेदेखि त्यस बेलामा एक्जिक्युटिभ पावर जति उहाँहरूसँग थियो होइन, पूर्वतिरका राईहरूले लिम्बू होइन, फेरि यसोमा तपाईँले लिम्बू पाउनुहुन्न, पुरा राई मात्रै हो, होइन जातीय कुरा होइन, पक्का जातीय कुरा हो है। त्यस कारणले चाहिँ
अब अहिले आएर चाहिँ के भयो भने गेसो चाहिँ दुई भागमा बाँडियो। हामीले कुन बेलामा हामीले चाहिँ केही गर्नु पर्दैन, हामीले सालमिनाडा गेसोको हिजोको एजेन्डा भएको हुनाले सालमिनाडादेखि पर जाने पनि हाम्रो सभापति हुन सक्दैन, कोही बेलामा हामी खोजेर ल्याउँला। तर हाम्रो यहाँ उद्घाटनको बेलामा, सालमिनाडाको उद्घाटनको बेलामा हाम्रो सभापति चाहिँ गेसोको हुन्छ कुरा भन्दै, किनभने यो गेसोको एजेन्डा हो। होइन, ठिक छ, त्यो त अब सभापति कहिले यो हुन्छ कहिले उहाँ हुन्छ, त्यो यो चाहिँ एउटा प्रक्रिया हो। तर के भने सङ्गठन सङ्गठन रहिरहन्छ, सङ्गठनले दिनुपर्ने जुन आधिकारिकता त त्यो चाहियो, हिसाब किताब पनि चाहियो, होइन, विश्वास क्रिएट पनि गर्नु पऱ्यो। 15 लाखदेखि 50,000सम्म चाहिँ सालमिनाडाको लागि मात्र डोनेसन दिएका छन्, पहिलाका 80-79 करोडको त कुरा छोडिदिउँ, आन्दोलनका कुराहरू होइन, त्यो म पदमजीसँगै सोधौँला। तर यो पहिलाको जस्तो अस्ति पनि मैले सोधेको थिएँ, पहिलाको हिसाब किताब क्लियर नभए तपाईँले यो लिँदा भोलि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। अप्ठ्यारो त आधिकारिक रूपमा उहाँहरूले कसैले पनि दिएको केही पनि छैन, है, हामीले पनि माग्दाखेरि चाहिँ केही पनि छैन उहाँहरूसँग, दिनुहुन्न। किनभने हिजो सरकारी पैसा चलाएको भए पो त्यसको एकाउन्टेबिलिटी हुन्थ्यो र सबै कुरा हुन्थ्यो। यसो नि, चन्दा सेयर भनेको त एक पैसाको त एकाउन्टेबिलिटी छ, अझ बढी हुनु पऱ्यो। त्यो त सहारा छैन, उसलाई बढी सहारा दिनु पऱ्यो। जो आफैमा सक्षम छ ऊ आफैले खोजिहाल्छ, सरकार त आफै सक्षम छ, आफै खोज्छ। अब यता सुन्नु न, पहिला उठाएको पैसाहरूलाई उहाँहरूले दुईवटा कुरा गर्नुभयो, एउटा सेयर भन्नुभयो, अर्को चन्दा भन्नुभयो। चन्दा त अर्कै छ होइन, सेयर भन्नुभयो, चन्दा भन्नुभयो, होइन, लगानी भन्नुभयो। चन्दा त ठिकै छ होइन, ल्याएको पैसा चाहिँ सबै चन्दा भन्नु, तर सेयर र लगानीको व्याख्या अब पदमबहादुर कृष्ण कुमारले गर्नुपर्ने छ। तपाईँहरू त खोज्दै हुनुहुन्छ, खोजिँदा खोज्दै आफ्नो ठाउँमा छ होइन। सेयर र या त सुन्नुहोस्, सेयर र लगानीको किन भन्दाखेरि चाहिँ, सेयर हो भने कस्तो खालको सेयर हो, होइन, लगानी हो भनेदेखि त्यो ब्याङ्किङ कारोबार के छ, आजसम्म ब्याङ्कमा एउटा पैसा पनि छैन, अनि कस्तो खालको सेयर, कस्तो खालको लगानी, अनि त्यसो भन्दै बोल्दै हिँड्ने अनुत्तरदायी व्यक्तिहरू कस्तो हो। ठिक छ डाक्टर साहब, त्यसो भए मुद्दा सुरु भयो, सालमिनाडाको लागि पहिलोचोटि होला सायद त्यसरी लिगल्ली रूपमा पहिलोचोटि हो। अब त जतिसले पनि चाहे सेयर लगानी गर्न भएको होस्, चाहे लगानी गर्न भएको होस्, चाहे चन्दै दिनु भएको होस्, उहाँहरूले पनि अब के भयो त सालमिनाडा भने चासो लिने बेला आयो। यता सुन्नुहोस्, अहिले हामीले जुन काम गर्दैछौँ 19 सेप्टेम्बर 2016 हामीले सेयर र लगानी भनेको छैन, हामीले स्पष्ट भनेको छौँ तपाईँले अब दिने हो भने त्यो चन्दा नै हो। तर सेयर र लगानीको व्याख्या, कानुनी व्याख्या, जनतालाई के भनेको हो त्यसको व्याख्या पदमबहादुर कृष्ण कुमार राईले गर्नुपर्नेछ अबको दिनहरूमा। हस्, थ्याङ्क यू सो मच, धन्यवाद।